एउटा लगाएन चिरीमा एउटा त यहीँ छ यी टिङरिङ टिङरिङ गरेछ हामी त्यस चिकन डायमन्ड सो यो चाहिँ चाको डायमन्ड हो मेरो नाम किशोर हो भन्नु भन्न सुपर क्वालिटी केटा हो सिम्पल हेलो एन्ड नमस्ते गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल सो म चाहिँ गाउँतिरै हो होइन सरर लाएर अनि गाउँतिरको हावापानी मजा छ हामी आँप चोर नखाम कि हामी चाहिँ पुरा गुलेली आँप हानिरहेको छ त्यसले चाहिँ रुखमा जान अल्छी लाएर सो हामी चाहिँ हाम्रो बारीदेखि ओल्तिर यो अरूको आँप हो नि त यो त्यही भएर आँप चोर्दिन आएको यहाँ अलग्गै मान्छे छैन फेरि यहाँ हेरेको केटा सो त्यही भएर आँप साँप चोर्दिने हुन्छ सट्टालाई बहुत फलेछ कि आँपमा सुन्ने एउटा लगाएन तिरीमा एउटा त यहाँ झरे रहेछ त्यही कस्तो हो यो यहीँ भइमै रहेछ ऊ म तल खसु ऊ कहाँ हुन्छ गुलियो सक्यो कस्तो आँप पनि कस्तो गुलियो खाएर आम्मा रुखमा बब्बाल फल्यो आम्मा देखिन्न होला तर खतरा फल्यो मिठो खाने अरू यस्तो आँप खान सकिन्न कस्तो गयो खै कस्तो हाँगा भाँचेर कस्तो गएर खायौँ अब यत्रो हाँगा भाँच्यो नि आम्मा एउटा त यहीँ छ यी टिङरिङ टिङरिङ गरेछ हामी यही खानेकुरो हुन्छ हो यसमा चोप आउँछ क्या जस्तो चोप यसलाई चाहिँ आइडिया के भन्छ यहाँनिर यस्तो गरेर घोट्ने यस्तो कोही भन्नै गएको म यस्तो गरेर घोटेपछि गई गयो यसलाई हिँची टोक्दियो गई यसको चोप लगायो भने फेरि पाक्छ उठ चोप न सोप सब जान्छ म यहाँ खर्चा मजा आइरहे चरा सरा भेटेपछि चरा सरा नि हामीले सोल्टी चरा सरा छैन गाउँ चाहिँ आएर डुल्नु मजै बेला खाएर हो हामी चाहिँ अस्ति राति आयो दिनभरि सुत्यो यताउता घुम्नाले भिडियो बनाउनै पाएन मैले सो हामी चाहिँ अब भोलि फर्किन्छौँ फुलपुरतिर अनि सो गाउँतिर हेर्न सक्नुहुन्छ भ्युज ऊ त्यहाँनिर छ घर चाहिँ मेरो हामी यता बारीतिर आएको नि त सो त्यो जङ्गलहरू छ यता यतातिर नि गाउँ छ त्यो बारीहरूको बारी चाहिँ यता तलतिर मकै सकै छरेको छ त्यहाँ केटाकेटी छन् चाहिँ मेरो सानै दस के अरे सानैदेखि पढेको स्कुल हो गाइज मेरो बचपनदेखि स्कुल यही स्कुलमा मेरो 10 क्लास पास गरेको स्कुल अहिले त खतरा भएको छ पहिला चाहिँ कस्तो थियो अहिले त यस्तो भए भोलि पढ्दा त यो भवन मात्रै थियो यता पनि थियो यो पनि थियो सो हाम्रो माला रानी खरिरहेको स्कुल बबाल भयो आज दिस इज चिकन डायमन्ड सो अब चाहिँ कुखुरा काट्ने कुरा हुन्छ चट्ट लगाएर होइन लोकल भाले केटा हो लोकल भाले पारामा फेरि हुन्छ खाओ फेरि अब चट्ट लोकल भाले होइन सर घर आएर आफ्नै घरको एकदम प्योर लोकल भाले चटक्क खानेकुरो हुन्छ अब चट्टेलारी हेर्छ हुन्छ यो चिकन डायमन्ड चिकन डायमन्ड सो यो चाहिँ चाको डायमन्ड हो यी यहाँ बहिनी भन् सन्चै छौ भन् मेरो नाम किशोर हो भन् भन्न टाइ त यहाँ फोटो तेरो फोटो खिचिदिने हो फोटो तेरो फोटो खिचिदिने हो हेर त्यहाँ कुखुरी डर्यो त्यस किन मासु खानेस् कि नै खानेस् कति खानेस् धेरै भन्न धेरै खानेस् तेरीमा त्यही त अरू पनि छन् चल्लाहरू यतातिर होइन सो सानो सानो आइज आज भालेको मासु डर हान्ने कुरो हुन्छ चट्ट सज पख होइन एक्लै बनाएर छु मैले चाहिँ ओमा डरिगो भए यतातिर त पुरै कुरामा ए भाँचीकोमा खुट्टा सुट्टा यसको त
त्यसलाई तापतिरे नि अरु भाउजीले भिडियो बनाएर नि मेरो भाउजी नै हो नि सो आज मैले मासु भुटी चाहिँ सट्टा लाएर यो चाहिँ अहिले सट्टा लाएर प्याज गइराखा हैन सोयमा एक्सपुसी सबै मर मसला हालेर अनि लोकल हाल्यो काटेको फेरि पोथी हैन फेरि केटा कति धेरै अन्डा निस्किन लोकल हालेको अनि बुटिङ बुटिङ पारेर अनि चट्ट मस्तले खाने कुरो हुन्छ अँध्यारो भइगयो अँध्यारो लोकल मासु के बनाएको 300 रुपियाँ खाइदियो के 300 रुपियाँ खायो भित्रको सफा गर्ने मात्रै काम हो त्यसै 300 रुपियाँ लैजान्छ हावदारी मान्छे ठग कस्तो धेरै बोस यार यसमा त आम्मा भाले फेरि भाले पोथे नि फेरि कतिवटा फेरि खतरा भइसक्यो होला अहिले चाहिँ अब खाने बेला अधारै हुन्छ कस्तो दाइको साल खाऊहरू अब जाल लाग्यो कोलपुरतिर अहिले गर्मी हुन्छ फेरि त्यही भन्दा अहिले हिँड्यो आनन्दले म साइलार म हिजो चाहिँ भाले साले खाइयो मासु चट्टो लाएर सुत्ती थाइ भाइ होइन सो अब चाहिँ हामीदेखि चट्टो जानुपर्ने हुन्छ हाम्रो यताको बजार सजार जस्तो हो यता स्कुल छ होइन यही रोड हो सर लाएर जाने कुरो हुन्छ हामी बिहान कति 6 बजी हिँड्ने कति बजी पुग्छ हामी चाहिँ अब गाउँदेखि 6 बजी बिहान हिँड्नेछौँ हामी हाम्रो गाउँको बाटो यही हो सर लाएर होइन सो हामी अब चट्टो फर्किँदै हो अब एक दुई दिन गाउँतिर बस्यो आएर रमाइलोसँगले भयो सो अब फर्किनु पर्ने हुन्छ त्यसो रमाइलो भएको छ अब फर्किनु पर्ने हुन्छ यहाँ चाहिँ अब बाटो लास्टै आइसक्यो ब्रेक हान्नुपर्छ टिप्पर पल्टो चढायो टिप्पर तेलभरि भोकेर पुरै यहाँ तेलै तेल भएको यसमा लड्क्यो भने बाइकहरू पछाडि नै हुन्छ सो हामी चाहिँ अहिले के भन्छ यो बबै सबै सब काटेर घरदेखि हिँडेको होइन बाटोमा चाहिँ हामी ढिलो भयो भिडियो सिडियो केही बनाएनौँ सरासर आइयो अनि बाटोमा दुइटा टिप्पर पल्टे थियो यहाँ पनि पल्टे थियो अगाडि पनि पल्टे थियो एउटा टिप्पर पल्टे थियो आज त के हो पुरै उताको टिप्पर त भित्रतिर ठोसै थियो यहाँको चाहिँ माग छ पुरै बाटै भने तेल भरि बाटै भरि पोखिएछ यहाँ हाम्रो गाडीमा त अगाडि केटी हाल्दैन यहाँ तिनजना केटी हाल्दैन सो हामी चाहिँ अब बबाई मतलब चिसा पनि पुग्न धेरै छ नि हाम्रो 500 किलोमिटर छ अब कोलपुर पनि आइसकेछौँ अनि बाटोमा पनि भिडियो बनाएनौँ हामीले है सो जस रमाइलो भएर अब यतातिर आएछ गर्मी फिल भइसक्यो अब उतातिर चिसो आनन्द यस्तो मजा आएको थियो बिहान आउने बेला अब यहाँ अब गर्मी सुरु होला अब तल पुग्ने बेलासम्म तातो हावा आउँछ क्या जस दुई भाइ हामी चिलमा हिँडिरहँ नन स्टप हिँडेमा हामी चाहिँ सो त्यही हो अब तल कोलपुरतिरको चिज तातो हावा खानुपर्छ ज्यास